भारतीय निर्वाचन भारतको काङ्ग्रेस पार्टी सम्बन्ध सयौं फेसबुक पेज बन्द। फेसबुकले भारतको प्रमुख विपक्षी दल काङ्ग्रेस पार्टीसँग सम्बन्ध भएका 600 भन्दा बढी पेज हटाइदिएको जनाएको छ। फेसबुकको साइबर सेक्युरिटी पोलिसीका प्रमुख नथेनियल ग्लेचरले एउटा वक्तव्य जारी गर्दै भनेका छन्, यो गतिविधि पछाडिका मानिसहरूले आफ्नो परिचय लुकाउने प्रयास गरे पनि हामीले गरेको समीक्षाले तिनीहरू भारतीय राष्ट्रिय काङ्ग्रेसको आइटी एकाइका व्यक्तिहरू भएको थाहा भएको छ। फेक न्युज भनिने मिथ्या समाचार फैलिनबाट रोक्न सरकारहरूले थप कदम चाल्नुपर्छ भनी फेसबुकका प्रमुख कार्यकारी मार्क जुकरबर्गले आह्वान गरेका एक दिनपछि यस्तो कदम चालिएको छ। उक्त सामाजिक सञ्जालले फेक न्युजको समस्यालाई गम्भीरतापूर्वक लिएको भन्ने देखाउन पनि सो कदम चालिएको हुन सक्छ। तर उक्त कम्पनीले भारतीय काङ्ग्रेस पार्टीसँग सम्बन्ध त्यति धेरै पेजहरूलाई निशाना बनाएको घटना राजनीतिक दृष्टिले पनि उल्लेखनीय छ। आगामी 11 अप्रिलदेखि भारतमा आम निर्वाचनमा मतदान आरम्भ हुँदैछ। अर्को सत्ताधारी भारतीय जनता पार्टी बीजेपी इन्टरनेटको सामाजिक सञ्जालको कुशल सञ्चालनमा बढी पोख्त ठानिन्छ र उक्त पार्टीका समर्थकहरूलाई पार्टीका विरोधी र आलोचकहरू विरुद्ध नराम्रो रूपमा प्रस्तुत हुने गरेको आरोप लाग्ने गर्दछ। अब सार्वजनिक रूपमा नै फेसबुकले पेजहरू बन्द गरिदिएको घोषणा गरिदिएपछि काङ्ग्रेस पार्टीका लागि यो लाजमर्दो अवस्था बन्न पुगेको छ भने यसबाट बीजेपीलाई नैतिक दृष्टिले बल मिलेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफूलाई राजनीतिक विरोधीहरूले घृणाको अभियान चलाएर निशाना बनाउने गरेको प्रायजसो आरोप लगाउने गर्दथे र अब यो घटनापछि उसलाई आफ्नो दावीलाई बलियो बनाउन सहयोगी अवसर प्राप्त हुन सक्नेछ।